तपाईं के निर्वाचन क्षेत्रमा हामी छौ तपाईं के मतदाता अथवा शुभचिन्तक गर्नु यहाँ हुनुहुन्छ अब राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो सरकारमा जति छ स्वास्थ्य मन्त्रीको चर्चा छ तपाईं आफै चाहिँ मन्त्री बन्दै हुनुहुन्छ स्वास्थ्य मन्त्री के छ सम्भावना यो त अब भावी दिनहरुमा देख्दै जाने हो विश्वासको मत भएपछि मात्रै यो बाँडफाँड हुने मैले सुनिरहेको छु यस्तो हो अब जनताले जुन एउटा म्यान्डेट दिएर पठाउनु भएको छ जनताले जुन एउटा मलाई जिम्मेवारी सुम्पनु भएको छ त्यसको लागि मन्त्रालय स्तरमै पुगे भने त काम गर्न अझै सजिलो होला प्रभावकारी ढङ्गले गरिएला तर पुग्न सकिएन अथवा भएन भने पनि गर्न सकिने ठाउँ प्रशस्त छ हामी त्यसमा लागिने रहन्छौँ जोस यहाँको रोजाइको मन्त्रालय भनेको स्वास्थ्य मन्त्रालय जनताले मलाई त्यसरी नै देख्न चाहनु भएको छ होला सायद होइन र काम गर्न पनि सक्छु अब के रहन्छ तपाईँको जुन आज आन्दोलन भयो यो निरन्तरता हुन्छ अब यो जुन स्वास्थ्य क्लिनिकहरूमा तपाईँ जाँदै हुनुहुन्छ होइन यो यस्तो यो त मेरो म पेसाले चिकित्सक हो जनरल सर्जन हो यो म 5 वर्षको कार्यकालको लागि सांसद होला तर म जीवनकालकै लागि चिकित्सक हो नि त अब यसमा चाहिँ मेरो म 5 वर्षपछिको निर्वाचनमा फेरि आए पनि नआए पनि मेरो जीवनकालभरि नै यसमा मेरो निरन्तर भूमिका रहन्छ आफ्नो निर्वाचन क्षेत्रमा सकेसम्म तपाईँ स्वास्थ्यको सुधार गर्नुहुन्छ स्वास्थ्य केन्द्रहरू अथवा मैले चाहिँ देशैभरि भनौँ न स्वास्थ्यकर्मी नपुगेका ठाउँमा उपकरण नपुगेका ठाउँमा सेवा नपुगेका ठाउँमा विस्तार पुर्याउने गुणस्तर बढाउने र स्वास्थ्य बिमालाई चाहिँ हामीले प्रभावकारी ढङ्गले सुनिश्चित गराउँदै हरेक जनमानसमा पुर्याउने र राम्रो कुरा के भने ललितपुरमा स्वास्थ्य बिमा अहिलेसम्म थिएन यसले चाहिँ अब चाँडै नै स्वास्थ्य बिमाको सेवा अनुभूति गर्न पाउनुहुनेछ यहाँका जनताले भन्ने सुरुवात पनि महानगरले पनि गरिसकेको छ विभिन्न स्थानीय निकायहरूले पनि त्यसमा एकदम अग्रसर हुन सक्नुपर्छ